नमस्कार कल 24 मा स्वागत छ म वीरेन्द्र जैरो। माओवादी द्वन्द्वकालमा रामेछापको दोरम्बामा भएको घटना सायदै नेपाली जनताले भुल्नेछन्। कहाली लाग्दो यो घटनालाई द्वन्द्वकालमा बादर भोडेमा भएको चाहिँ बदनाम घटना भित्र गणना गरिने गरिन्छ। दोरम्बामा मारिएकाहरूको सम्झनामा र आफन्तलाई सान्त्वना दिन सरकारले उक्त स्थानमा शान्ति पार्क निर्माण गर्ने निर्णय गरेको थियो। तर सरकारले मारिएका ती व्यक्तिहरूको सम्झनामा निर्माण गर्न भनिएको शान्ति पार्क लामो समयसम्म पनि निर्माण नभएपछि अहिले उनीहरूका आफन्तहरूको मन दुखेको छ। विशेष गरी निर्माण थालिसके पछाडि सक्नुपर्छ तर हरेक क्षेत्रमा विश्वास चुकाउँदै आएको सरकारले यहाँ पनि त्यही गल्ती दोहोर्याउन खोज्दा दोरम्बामा घटेको कहालीको इतिहास नै धुमिल हुने सम्भावना बढेको छ। हिजोको कार्यक्रममा समय अभावका कारण देखाउन नसकिएको यो रिपोर्ट आजको संस्करणमा समावेश गरेका छौँ। चाहिएको र मागिएको ठाउँमा पुल नहुँदा त्यस वरपरकाले मात्र नभई दूर दराजमा गन्तव्यमा पुग्नेहरू विशेष गरी गन्तव्य भएकाहरूले पनि कति शास्ति भोग्नुपर्छ त्यो भनिरहनु पर्ने विषय पक्कै पनि होइन। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 8 बुवालुङमा पर्ने पङ्कु खोलाको मोटरेबल पुलको निर्माण अलपत्र बन्दा यसले धेरैलाई शास्ति दिएको छ। दुई जिल्ला मात्र नभई दुई जिल्लाका दर्जनौँ गाउँका हजारौँ जनतालाई सुख दिन यो पुल 5.5 वर्षदेखि अलपत्र अवस्थामा छ। पुल नबनेपछि धेरै गाउँठाउँहरूको दूरी छोटिने मात्र नभई गाउँको उत्पादन सहर पुग्नेछन् भन्ने गाउँलाई नै चाहिएको वस्तुहरू घर घरमा नै पुग्न सहज हुनेछ। यसमाथि विद्यार्थीहरूले भोग्दै आएको सकसबाट पनि उनीहरूले मुक्ति पाउनेछन्। तर पुल अलपत्र छ, अलपत्र पुलसँगै धेरैका सपनाहरू पनि अलपत्र पारिएका छन्। दर्शकहरू यो रिपोर्ट पनि आजको संस्करणमा समावेश गर्नेछौँ। विद्यार्थीहरूमाथि चलखेलपूर्ण व्यवहार भएपछि चिकित्सा शिक्षाको स्नातकोत्तर तह अर्थात् पोस्ट ग्रेजुएट पिजी भर्न विवादमा तानिएको छ। यति बेला चिकित्सक शिक्षा आयोगको यो विवादास्पद निर्णयले डाक्टरी पढ्न चाहने विद्यार्थीहरूमा अन्यल थपेको छ भने भर्नाका लागि आवश्यक पर्ने कागजात तथा आवश्यक शर्तका बारेमा आयोगले चलखेल गरेको आरोप उनीहरूको छ। यो रिपोर्ट पनि आजको संस्करणमा समावेश गर्नेछौँ। यस अलावा विभिन्न विषयमा हामी जोडिनेछौँ र विशेष गरी तपाईँसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शकहरू कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरू सहित आम नागरिकका जिज्ञासालाई सम्बोधन गर्ने र विशेष गरी तपाईँहरूका ससाना समस्यालाई पनि सम्बोधन गर्दै त्यसको समाधान खोज्ने अभिप्राय स्वरूप न्युज 24 टेलिभिजनबाट नियमित रूपमा कल 24 हामी उपस्थित हुँदै आएका छौँ। र यति बेला तपाईँले हाम्रो अफिसियल युट्युब च्यानल मार्फत प्रत्यक्ष रूपमा हेरिरहँदा हाम्रो फेसबुक मार्फत पनि हामी लाइभ प्रसारित भइरहेका छौँ। कुनै जिज्ञासाहरू छन्, कुनै समस्याहरू छन्, आपद विपदमा पर्नु भएको छ भने, कुनै समस्या भोगिरहनु भएको छ भने तपाईँले हामीलाई प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुन्छ र हाम्रा सोसल साइटका विभिन्न प्लेटफर्ममा पनि तपाईँले आफ्ना जिज्ञासाहरू गुनासोहरू राख्न सक्नुहुन्छ र त्यसको समाधान खोज्ने कोसिस हामी गर्नेछौँ र जसका लागि मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ। र यदि कुनै जिज्ञासाहरू छन्, गुनासोहरू छन् र आफ्ना गुनासोहरू तपाईँ प्रत्यक्ष रूपमा हामीलाई सुनाउन चाहनुहुन्छ भने टोल फ्री नम्बर 1660011424, एनसेल नम्बर 9815724024 र भाइबर नम्बर 9984011037 कल गर्न सक्नुहुन्छ। र यदि नेपाल बाहिर हुनुहुन्छ भने तपाईँ हामीसँग भाइबर र वाट्सएप मार्फत जोडिन सक्नुहुन्छ। र वैदेशिक रोजगारका सवालमा कुनै जिज्ञासाहरू छन्, कुनै गुनासोहरू छन्, कुनै दुःख पीडा भोगिरहनु भएको छ तर सम्बन्धित दूतावासले तपाईँको समस्या सुनिरहेको छैन र सम्बन्धित मेन पावरले तपाईँको समस्यालाई आनाकानी गरिरहेको छ, बेवास्ता गरिरहेको छ भने सम्पर्क गर्नुहोस् र हामी तपाईँको समस्यालाई सम्बन्धित निकायसम्म पुर्याउने र त्यसको समाधानका लागि सम्बन्धित निकायलाई घचघचाउने कोसिस पक्कै पनि गर्नेछौँ। र सँगसँगै आम सर्वसाधारणलाई जागरुक गराउने र सम्बन्धित निकायलाई थप जवाफदेही बनाउने यस कार्यक्रमको उद्देश्य नै रहेको छ। आजको पहिलो विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। आफन्तको सम्झनामा निर्माण हुन लागेको रामेछापको शान्ति पार्क लामो समयसम्म पनि निर्माण हुन सकेको छैन। 2060 साल साउन 32 गते दोरम्बामा तत्कालीन माओवादी कार्यकर्ताहरूलाई शाही नेपाली सेनाले गिरफ्तार गरी 21 जनाको सामूहिक हत्या समेत गरेका थिए। तिनै शहीदको सम्झनामा र आफन्तलाई सान्त्वना दिन सरकारले उक्त स्थानमा शान्ति पार्क निर्माण गर्ने
निर्णय गरेको थियो। तर सरकारले 30 शहीदहरूको सम्झनामा निर्माण गर्न भनिएको शान्ति पार्क लामो समयसम्म पनि निर्माण नभएपछि अहिले उनीहरूको मन दुखेको छ। रामेछापबाट टिभी जर्नलिस्ट युवराज श्रेष्ठले पठाएको यो रिपोर्ट हेर्नुहोस्। रामेछापको दोरम्बा गाउँपालिकाको दोरम्बा बजारमा निर्माण भएको शान्ति पार्क लामो समयदेखि अलपत्र परेको छ। 2060 साल साउन 32 गते दोरम्बामा तत्कालीन माओवादी कार्यकर्ताहरूलाई शाही नेपाली सेनाले गिरफ्तार गरी 21 जनाको सामूहिक हत्या गरेपछि त्यस भेगका त्रसित नागरिकहरूलाई सान्त्वना दिन सरकारले उक्त स्थानमा शान्ति पार्क निर्माणको काम अघि बढाएको थियो। सरकारले शान्ति पार्क निर्माणको काम अघि बढाए पनि अहिले शान्ति पार्क निर्माण हुन सकेको छैन। 2066 सालबाट सुरुवात गरिएको उक्त पार्क अहिले अलपत्र परेको छ। सामूहिक हत्या गरिएका शहीदहरूको सम्झनामा निर्माण हुन लागेको शान्ति पार्कका लागि शान्ति तथा पुननिर्माण मन्त्रालय मार्फत करिब 3 करोडको लागतमा काम सुरु भएको थियो। तर काम सुरु भएको लामो समय बितिसक्दा पनि शान्ति पार्कले भने गति पाउन नसकेको स्थानीयहरूको भनाइ छ। स्थानीय सरकार निर्माण भएसँगै शान्ति तथा पुननिर्माण मन्त्रालयले बजेट दिन छाडेपछि उक्त पार्क अलपत्र परेको हो। पहिले संघीय केन्द्र हेर्ने काम कारवाही अहिले स्थानीय सरकारको काँधमा आएको छ। तर संघीय सरकारको जिम्मेवारी बोकेको स्थानीय सरकारले शान्ति पार्क निर्माणमा चासो नदिँदा आफन्त गुमाएका परिवारको मन दुखेको स्थानीयहरूको भनाइ छ। शान्ति मन्त्रालयबाट चाहिँ धेरै रकमहरू आए, 1.5 करोडको चाहिँ संरचनाहरू बनायो र स्थानीय सरकार आएपछि यो खासै यसको चाहिँ संरक्षण भएन। यत्रो खर्च गरेर बनाइयो, यहाँको चाहिँ अब संरक्षण हुन सकेन। शान्ति पार्कभित्र भवन, शौचालय, प्रतीक्षालय, घेरावार लगायतका संरचनाहरू निर्माण गरिने र भित्रै रिङ रोड निर्माण गर्ने लगायतको स्टिमेट रहेको थियो। दर्शकहरू, यसरी अहिले यो पार्क निर्माण नहुँदा आफन्तहरूको मन दुखेको छ र यसलाई स्थानीय सरकारले किन जिम्मेवारीका साथ अगाडि बढाउन सकेन र यो पार्कको निर्माण सम्पन्न गर्न सकेन, यस विषयमा हामी कुराकानी गर्नेछौँ। र त्यसअघि स्थानीयसँग हामी जोडिनेछौँ र उहाँहरूसँग विस्तृत जिज्ञासा लिनेछौँ, यसबारे जानकारी लिनेछौँ र त्यस पछाडि सम्बन्धित स्थानीय सरकारका पदाधिकारीसँग कुराकानी गर्नेछौँ। र यति बेला हामीसँग जोडिनु भएको छ स्थानीय केशर कुमार लामा, प्रत्यक्ष टेलिफोन सम्पर्कमा। केशरजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद सर, नमस्कार। अब यो शान्ति पार्क लामो समयदेखि अलपत्र परेको छ, जसका कारण जसले ज्यान गुमाएका थिए ती आफन्तहरूको मन यति बेला दुखेको स्थिति छ र यो निर्माण सम्पन्न किन हुन सकेन, स्थानीय सरकारले यसलाई आफ्नो अभिभार सोचेर किन पुरा गर्न सकेन, के लाग्छ यहाँलाई? धन्यवाद सर। यो विशेषत त यो 2070 सालदेखि नै एउटा चाहिँ शान्ति मन्त्रालयबाट निर्माण हुन लागेको यो एउटा चाहिँ प्याकेज थियो हजुर, जुन प्याकेज एउटा उपभोक्ता समिति गठन गर्दै गर्दाखेरि धेरै कामहरू चाहिँ रोकियो, रोकिने अवस्था भयो हजुर। र हाल आएर चाहिँ तपाईँको 74 त्यसको काम रोकेको छ। स्थानीय सरकार आइसकेपछि त्यो झन् पूर्ण त दिनुपर्ने, त्यो पूर्ण त पाएको छैन। यहाँ चाहिँ धेरै करोडको पैसाहरू मिसयुज भइसक्यो। तैपनि यहाँ चाहिँ अहिले जुन एउटा चार बार घेरहरू गरेको छ त्यो बेलाको निर्माण भएको, अनि माथि टहरो निर्माण भएको छ, यसलाई भत्किने क्रम सुरु छ। सुरक्षा भन्दा पनि कसरी यसलाई चाहिँ उन्नत गर्ने, स्तर उन्नत गर्ने भन्दा पनि यसलाई चाहिँ भत्काउने, नाचिने, मासिनेतिर मात्रै चाहिँ एउटा चाहिँ स्थानीय सरकारहरू लागि परेको जस्तो लाग्छ। यसलाई पूर्ण तपाईँको चाहिँ यहाँको सरकारहरू यो प्रति खासै चिन्ताजनक देखेको छैन र यो लापरवाही ढङ्गले अव्यवहारिक ढङ्गले चाहिँ तपाईँको यो अवस्थामा रहेको छ। अब 2066 सालबाट नै यो पार्क विशेष गरी निर्माण कार्य सुरु गरिएको थियो र जसको 3 करोड लागतमा काम सुरु भएको स्थिति थियो, तपाईँले आफैले पनि बताएअनुसार त्यहाँ केही अनियमितता भयो कि भन्ने किसिमको स्थानीयको आशंका पनि छ। सबै स्थानीयको प्रतिनिधित्व यति बेला तपाईँले गरिरहनु भएको छ, अब यस विषयलाई लिएर तपाईँहरूले स्थानीय सरकारको ध्यान आकर्षण गराउनु भएन? यो हामीले यसलाई पटक पटक हामीले चाहिँ विभिन्न माध्यमबाट यसलाई चाहिँ आवाज उठाउने गरेका छ, विभिन्न चाहिँ सरकारवालाहरूको पक्षको बिचको चाहिँ छलफलहरू पनि, तर पनि यस विषयमा ठिक छ। यति बेला एकैछिन होल्डमा रहनु होला केशवजी, हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ यति बेला दोरम्बा गाउँपालिकाका अध्यक्ष कमान सिंह मोक्तानलाई। अध्यक्षजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद हजुर। अब हामी विशेष गरी आजको दिन यो
जुन हिसाबले शान्ति पार्क निर्माण गर्ने भनिएको थियो शहीदहरूको सम्झनामा, यो शान्ति पार्क अहिलेसम्म सम्पन्न हुन सकेको छैन। 3 करोडको लागतमा 2066 सालबाट नै काम सुरु भएको थियो, विभिन्न उपभोक्ताहरू समिति भनेका थिए, यो निर्माण सम्पन्न नहुनुको कारण र यसलाई लिएर स्थानीय सरकारले तदारुकता नदेखाउनुको कारण चाहिँ के हो? अब यसमा के छ भने हामीले चाहिँ स्थानीय सरकार बनिसकेपछि यसलाई चाहिँ हामीले हाम्रो मात्रै बजेटले नधान्ने भएको हुनाले हामीले प्रदेशलाई सङ्घलाई पनि निकै चाहिँ जोरदारका साथ होइन हाम्रो कार्यपालिकाले निर्णय गरेर हामीले माग पनि गऱ्यौँ होइन र हामी निर्वाचित भएको वर्ष लगभग 12-15 लाखको काम भएको थियो। अब त्यसमा चाहिँ काम चाहिँ सम्बन्धित निकायबाट त्यसको चाहिँ अनुगमन गर्दा त्यो राम्रो काम भएको पाइएन। त्यस हुँदाखेरि चाहिँ अब त्यतिखेर उपभोक्ता समितिले गर्ने गरेको थियो होइन, त्यहाँ धेरै लगानी गरियो तर त्यो लगानी अनुसारको त्यहाँ कुनै पनि राम्रो काम भएको देखिएन। त्यस हुँदाखेरि चाहिँ हामीले त्यहाँको जनसमुदायहरूसँग पनि यहाँ लगानी गर्दा चाहिँ कति फाइदा त्यसको चाहिँ जनताले पाउने चाहिँ क्रेडिट कति भन्ने कुरा चाहिँ यो ठोस नभएको कारणले हामीले स्थानीय सरकारले चाहिँ त्यहाँ पैसा हालेका छैनौँ होइन। त्यस हुँदाखेरि चाहिँ अब अहिले त्यो शान्ति पार्कमा संरचना निर्माण अब सुरुदेखि केही न केही भएकै थियो होइन, तर यो बिचमा हामीले केही चाहिँ संरचना निर्माण गर्दाखेरि त्यो जङ्गल छ, जङ्गल क्षेत्र हो त्यो होइन, वन क्षेत्र भएको कारणले अब त्यो वन पनि मास्न नदिने अनि संरचना कसरी चाहिँ गर्ने भन्ने विषयमा हाम्रो छलफल पनि चल्यो। अब वन पनि मास्न नहुने त्यहाँ संरचना पनि बनाउनु पर्ने, त्यस हुँदाखेरि त्यहाँ धेरै चाहिँ हामीले लगानी गर्नलाई उपयुक्त नदेखेकै हो, त्यस कारण हामीले गरेनौँ। र अर्को कुरा हामीले टेन्डर मार्फत काम गर्नुपर्ने, त्यसमा चाहिँ अब टेन्डरमा काम गर्दाखेरि त धेरै राम्रो हुन्थ्यो तर चाहिँ त्यहाँ उपभोक्ता समितिले गर्दाखेरि चाहिँ अब त्यहाँ धेरै चाहिँ त्यो लगानीको चाहिँ भन्नुहोस् न सही सदुपयोग नहुने यस्ता कुराहरू पनि आएको कारणले हामीले अहिले त्यसमा अब हेर्नुहोस् विशेष गरी राज्यको केही लगानी त त्यहाँ भइसकेको स्थिति छ, तपाईँ आफैले बताउनु भएको छ जुन हिसाबले त्यहाँ संरचनाहरू निर्माण भएका छन् त्यसको चित्त बुझ्दो अवस्थामा देखिएको छैन भनेर तपाईँहरूले स्वयं अनुगमन पनि गर्नुभएको छ, तर सङ्घीय सरकारको जिम्मेवारी त अहिले अब तपाईँहरूले बोक्नु भएको छ, स्थानीय सरकारले बोक्नु भएको छ, त्यति हुँदाहुँदै पनि यो पार्क सम्पन्न गर्नुपर्छ, राज्यको आधा लगानी त्यसमा लागिसकेको छ र यसलाई स्थानीय सरकारले पनि आफ्नो अभिभावक सोचेर यसलाई पुनर्निर्माण यो निर्माण सम्पन्न गर्नुपर्छ भन्ने हिसाबले चासो किन देखाउन सकेन त भन्ने स्थानीयको प्रश्न छ। हामीले के भनेका छौँ भने अब त्यहाँ अब सङ्घीय सरकार प्रदेश सरकारलाई पनि हामीले माग गऱ्यौँ होइन, हजुर, अब किन हालेन उहाँहरूको कुरा हो। हामीले चाहिँ अहिले चाहिँ स्थानीय सरकारको तर्फबाट चाहिँ अहिले मुख्य त चाहिँ विकासको चाहिँ एउटा जग भनेको त चाहिँ बाटो नै हो, हामीले बाटो चाहिँ यातायाततर्फ हामीले बढी जोड दियौँ र त्यहाँ अब स्थानीय सरकारमा आएको चाहिँ वित्तीय समीकरणबाट आएको चाहिँ थोरै रकमले त्यहाँ चाहिँ धेरै संरचना बन्न सक्दैन, त्यस कारण अब त्यहाँको चाहिँ जनमानसको पनि के छ त भन्दाखेरि आखिर काम पनि गर्ने बजेट हाल्यो पैसा पनि हाल्न नदिने र दोरम्बाको हकमा हामीले भन्नुपर्छ। अहिलेको 2 नम्बर वडा दोरम्बामा चाहिँ हामीले चाहिँ त्यहाँ बजार व्यवस्थापन गर्ने त्यहाँ शान्ति पार्क त्यहाँ अर्को पनि चाहिँ शहीद पार्कहरू छ होइन, 19 जना शहीद भएको के अरे 21 जना शहीद भएको ठाउँ हो, त्यसलाई हामीले चाहिँ अत्याधिक मात्रामा हामीले त्यहाँ चाहिँ बजेट खन्याउने र त्यहाँको चाहिँ चाहिँ शहीदको सपना त्यहाँको जनताको माग त्यो सबै पुरा गर्ने भनेरै लागेका छौँ। तर त्यहाँ चाहिँ के हुन्छ भने बजेट हालेन भनेर पनि चाहिँ उठाउँछ, तपाईँले भन्नुभयो त्यहाँ लगानी गर्दा खासै उपयुक्त नहुने र लगानी गर्नका लागि पनि स्थानीय सरकारले त्यति धेरै उपयुक्त नठानेको भनेर स्वयं तपाईँले अघि भर्खरै बताउनु भएको छ, तर त्यस पछाडि तपाईँले के पनि बताउनु भयो भने 21 जना जसको सामूहिक हत्या गरिएको थियो ती शहीदहरूको सम्झना र सँगसँगै आफन्तलाई पनि केही सान्त्वना दिनका लागि त त्यो शहीद पार्कको निर्माण थालिने उद्देश्य रहेको, त्यो आधा निर्माण हुँदाहुँदै त्यसलाई तपाईँहरूले फेरि पुनः लगानी गर्न उपयुक्त छैन कि भन्ने कुरा चाहिँ कहाँबाट आयो भन्न खोजेको? त्यहाँ लगानी गर्न उपयुक्त होइन भनेको होइन,
त्यहाँ चाहिँ त्यहाँको जनमानसको चाहिँ के छ भने त्यो चाहिँ बजेट हाँस्ने पनि हाँस्दैन भन्ने, अनि बजेट हाने काम गर्नु नदिने चाहिँ त्यहाँको छ के, त्यहाँको मुख्य कुरा त्यो शान्ति पारक भन्ने छुट्टै छ, सही पारक छुट्टै छ। र शान्ति पारकमा पनि पहिला राज्यले पनि लगानी गर्यो र त्यहाँ चाहिँ काम जुन लगानी भएको त्यो अनुसारको अपेक्षाकृत चाहिँ त्यहाँको चाहिँ परिणाम देखिएन। राज्यले पनि हिजोको चाहिँ सङ्घीय सरकारबाट चाहिँ चाहिँ रकम हाल्दा पनि त्यो स्थिति देखेको हो। अहिले पनि हामी त नहाल्ने भने त्यसपछि काम गर्ने वातावरण पनि हुँदैन। भनेपछि गाउँपालिकाले गर्न खोज्दा खोज्दै पनि, स्थानीय सरकारले यसलाई सम्पन्न गर्न खोज्दा खोज्दै पनि स्थानीय नागरिकको अवरोधका कारण गर्न सकिएन भन्ने तपाईँको यो आशय हो, तपाईँको आशय यही हो त अध्यक्षज्यू? सुन्दै हुनुहुन्छ मलाई? अब विशेष गरी तपाईँहरूले चाहँदा चाहँदै पनि र स्थानीय सरकारले यसलाई निर्माण गर्न चाहँदा चाहँदै पनि त्यहाँका स्थानीय नागरिकबाट विवाद हुने अवरोध हुने कारणले गर्दाखेरि यो सम्पन्न हुन नसकेको हो, तपाईँले यही भन्न खोज्नु भएको हो? एकदम सही हो, र स्थानीय सरकार गर्न चाहन्छन् तर त्यहाँको स्थानीय बासिन्दाहरू त्यस्तो खाँचै होइन, अब काम गर्न पनि होइन। त्यसो भए एकजना स्थानीयको कुरा म तपाईँलाई सुनाउँछु है त, उहाँले सम्पूर्ण स्थानीयको प्रतिनिधित्व गर्नुभएको छ, उहाँले यसबारे बताउनुहुनेछ। सुन्दै हुनुहुन्छ केशवजी हामीलाई? हजुर सुन्दैछु हजुर। अध्यक्षजीको कुराकानी सुन्नुभयो, स्थानीयबाटै अवरोध भयो, विवाद भयो, शान्ति पार्क अलगै छ, शहीद पार्क अलगै छ, यो हिसाबले कसरी निर्माण गर्न सकिन्छ भन्ने किसिमको गाउँपालिकाकोबाट तर्क आयो यति बेला। विशेषत त यो अब अध्यक्षले भन्ने कुरो मैले राम्रैसँग सुन्दैछु। हजुर, उहाँले वास्तवमा अलिकति न्यायोचित ढङ्गले बोलेको जस्तो लागेन। हजुर, जब स्थानीय सरकार चाहिँ निर्माण भयो र त्यो एउटा नेपाल कम्युनिस्ट पार्टीका सरकारभित्रै नै उहाँहरू हुनुहुन्छ र द्वितीयको सरकारको बिचमा भएको यहाँ चाहिँ स्थानीयले अहिलेसम्म कुनै पनि विकासको निर्माण कुरामा बाधा निर्माण अहिलेसम्म गरेको छैन। वास्तवमा उहाँले जुन किसिमको एउटा चाहिँ स्थानीयले गर्न दिएन, गर्ने चासो गरेन भन्ने कुरो चाहिँ उहाँको एउटा चाहिँ भनाइप्रति म सहमत छैन र वास्तवमा यो एउटा अलपत्र रहेको जुन एउटा चाहिँ शान्ति पार्क छ र विशेषत त यो राज्यको सम्पत्ति हो, सबैको सम्पत्ति हो, जनताको सम्पत्ति हो र त्यसैले उहाँहरूले स्थानीय सरकार भएपछि स्थानीयभित्र चाहिँ स्थानीय आफ्नो चाहिँ भएको जुन एउटा चाहिँ भित्रमा के कस्तो गतिविधि भएको छन्, कुन गतिविधि भएको छन् र चाहिँ त्यो अनियमित। तपाईँहरूले गाउँपालिकाले बजेट हाल्न खोज्दा खोज्दै पनि यहाँहरूले विवाद निकाल्नुभयो, विरोध गर्नुभयो भन्ने पनि उहाँको तर्क रह्यो नि त अध्यक्षज्यू? होइन होइन, उहाँ त उहाँले भन्नै नपर्ने हो, कसरी भन्यो वास्तवमा त्यो चाहिँ हामीले स्थानीयले त्यसरी चाहिँ एउटा चाहिँ कुनै पनि विकासको निर्माणमा अहिलेसम्म दोहोरमा दुईले फेकबार गर्ने अथवा अवरोध गर्ने त्यस्तो त चाहिँ गरेकै छैन होइन। वास्तवमा चाहिँ हाम्रो कमान सिंह अध्यक्षज्यू म राम्रोसँग चाहिँ नजिक रूपमै चिन्छु र भला कोशकारी पनि छ, उहाँको हरेक विकासको निर्माण कार्यक्रम हामीले सहयोग पुर्याएकै छ र कसरी जाने के गर् जाने भने उहाँले पनि बेला बेला सल्लाह दिनु यसरी जानुपर्छ भनेर हामीले सल्लाह सुझाव पनि दिएकै नै छ र त्यसैले यो चाहिँ एउटा साझा सम्पत्तिमा चाहिँ तपाईँको हाम्रो विरोध हुने कुरै भएन नि अध्यक्षज्यू। सुन्दै हुनुहुन्छ? हजुर हजुर। अब स्थानीयले त कुनै किसिमको विकास निर्माण हुन्छ भने र विकासका लागि हुन्छ भने र स्थानीयका लागि हुन्छ भने हामी त्यो कुरामा अवरोध गरेकै छैनौँ भनेर उहाँहरू भन्नुहुन्छ, तर तपाईँहरू भन्नुहुन्छ स्थानीयले त्यहाँ विरोध गरे, बजेट हाल्न खोज्दा पनि विवादस्पद कुराहरू निकाले, त्यो कारणले गर्दाखेरि यो निर्माण हुन सकेन भन्ने किसिमको तपाईँको आशा आयो। यो त अलिकति कन्फ्युजन भयो, तपाईँहरूले स्थानीयलाई दोष दिन खोज्नु भएको हो कि अथवा गाउँपालिकाको जुन किसिमको जिम्मेवारी हो, स्थानीय सरकारको जुन जिम्मेवारी हो यसलाई पुरा गर्नुपर्ने, राज्य को लगानी लागिसकेको छ र त्यसलाई पुरा गर्नुपर्ने स्थानीय सरकारको जुन दायित्व छ योबाट पन्चिन खोज्नु भएको के हो? अब एउटा कुरा चाहिँ मैले उहाँ हाम्रो केशवजी हुनुहुँदो रहेछ, उहाँसँग हाम्रो राम्रै भला कसरी छ उहाँलाई पनि थाहा छ, हामीले बजार बनाउँछु भन्दा पनि त्यहाँ कसरी अवरोध आयो भन्ने कुरा उहाँलाई प्रष्टै थाहा छ र त्यहाँको जनमानसलाई थाहा छ। र अर्को कुरा के छ भने त्यहाँ चाहिँ अहिले चाहिँ विद्युत चाहिँ सब स्टेसन बनाउँदैछ र त्यहाँ चाहिँ क्रममा चाहिँ चिया
काट्ने क्रममा त्यो हाई टेन्सन पार्ने तार तार्ने क्रममा रुख अलिकति काट्नै परेको छ। अब त्यहाँ चाहिँ अब त्यो पनि चाहिँ विवाद उत्पन्न हुन्छ, बजार बनाउँछु भन्दा पनि विवाद हुन्छ होइन। अब हामीले चाहिँ अध्यक्षजी यति बताइदिनुहोस् कि यो पार्क निर्माण गर्नुपर्छ, यो गर्नुपर्नेछ भन्ने गाउँपालिकाको प्राथमिकतामा परेको छ कि छैन, अथवा यति यति बारे बताउनुहोस्। एकदम त्यो प्राथमिकता मात्र होइन, हामीले कार्यपालिकाले निर्णय गरेर शान्ति पारेको विषयमा पनि हामीले चाहिँ सङ्घीय सरकारमा पनि र प्रदेश सरकारमा पनि हामीले गत वर्ष नै चाहिँ दिइसकेका छ, अहिलेसम्म बजेट आएको छैन। र अर्को कुरा चाहिँ के छ भने त्यहाँ चाहिँ बाँकी रहेका होइन शान्ति पार्क लगायतका शहीद पार्कहरू छन् होइन, त्यहाँ धेरै चाहिँ गर्नुपर्ने कामहरूमा हाम्रो गाउँपालिकाले हाम्रो कार्यपालिकाले एकदम चाहिँ गम्भीरतापूर्वक लिएकै छ। तर हाम्रो कार्यपालिकामै पनि के छलफल हुन्छ भन्दाखेरि अब चाहिँ बजेट हालेर काम गर्न नदिने भइसकेपछि अब चाहिँ सानातिना कुरामा त्यहाँको चाहिँ अलिकति विशेषता के छ भने अब कुन चाहिँ व्यक्तिलाई के मन परेन र चाहिँ त्यो चाहिँ मुद्दा हाल्ने होइन, ठिक छ त्यहाँ अनियमित भएको रहेछ भने होइन त्यहाँ चाहिँ त्यो रकम दुरुपयोग भएको रहेछ भने त्यसको चाहिँ पहिचान गरेर त्यसलाई मुद्दा हाल्नु स्वाभाविक हो। तर चाहिँ काम गर्दा गर्दै पनि त्यसको चाहिँ ठोस परिणाम नआउँदै त्यहाँ चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ एकदम चाहिँ निराशा बनाउने अर्थात् त्यस्तो खालको चाहिँ लाञ्छनहरू लगाउने त्यस्तो प्रवृत्तिहरू छ त्यहाँ, त्यो उहाँ केशवजीलाई पनि थाहा छ होइन। र चाहिँ त्यहाँ विकास गर्नुपर्छ भन्ने दोरमा गाउँपालिकाले केसम्म गरेको छैन त्यो चाहिँ उहाँ केशवजीलाई पनि थाहा छ, हाम्रो छलफल पनि र चाहिँ त्यहाँ अहिले अब त्यहाँ बनाउनु पर्ने के हो त ठिक छ। विगतका कुराहरू अब धेरै नकोट्याउँ अध्यक्षज्यू, अब यति बताइदिनुहोस् जे जति अवरोधहरू छ अध्यक्षजी सुन्दै हुनुहुन्छ? अध्यक्षजी सुन्दै हुनुहुन्छ मलाई? हेलो अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? दर्शकहरू अध्यक्षज्यूले यति बेला हाम्रो आवाजलाई सुनिरहनु भएको छ। अध्यक्षजी सुन्दै हुनुहुन्छ मलाई? अध्यक्षजी सुन्दै हुनुहुन्छ? दर्शकहरू यति बेला हामीले कुराकानी गर्न खोजिरहेका थियौँ अध्यक्षज्यूसँग र सँगसँगै केशवजी हाम्रो लाइनमै हुनुहुन्छ। केशवजी सुन्दै हुनुहुन्छ? हजुर सुन्दैछु। अब स्थानीयबाट पनि अवरोध हुने किसिमको उहाँले तर्क गर्नुभएको छ, यो अवस्था वास्तवमै हो त के हो त, यसबारे बताउनुहोस् त अलिकति, किनभने स्थानीयले अवरोध गरे भने त गाउँपालिकाले कसरी यसलाई सम्पन्न गर्न सक्ला, विभिन्न किसिमका विवादहरू हुने उहाँले बताउनु भएको छ, जे जति कुराहरू राख्नुभयो यसमा कतिको सत्यता छ तपाईँ बताउनुहोस् त? यो वास्तवमा उहाँले सत्य कुरो बोलिरहनु भएको छैन, यो उहाँ कुन ढङ्गले बोल्नु भएको हामीलाई थाहा पाएन। वास्तवमा एउटा चाहिँ बजारको विषयमा चाहिँ उहाँले चाहिँ अहिले अलिकति विषयभन्दा प्रसङ्ग बजारतिरको कुरो कोट्याउनु भएको छ उहाँले अलिकति होइन। यो बजार एउटा चाहिँ पहिला परापुगरदेखि एउटा स्थापित भएको बजारलाई उहाँहरूले चाहिँ एउटा चाहिँ ठिक छ त्यो बजारको विषयमा नजाउँ अहिले, हामी जे यो एकदम पार्टिकुलर यो विशेष गरी पार्कको विषयलाई लिएर कुराकानी गर्न खोजिरहेका छौँ यसमा केन्द्रित हौ, यसमा समस्या चाहिँ कहाँनिर हो, तपाईँहरू स्थानीय हुनुहुन्छ त्यहाँनिर के कुराले अन्डरस्ट्यान्डिङ हुन सकेन गाउँपालिका बिच, यसबारे बताउनुहोस् न। विषयवस्तु मैले पनि त्यहीँ चाहिँ उहाँले अलिकति बजार कुरो मात्रै चाहिँ गर्दै भने मैले त्यहाँ गर्न खोजेको, विशेष त म अब यो शान्ति पार्कतिरै म प्रवेश गर्छु। विशेष त आज त्यो शान्ति पार्क एउटा चाहिँ अल्पत्र स्थितिमा छ, जुन एउटा चाहिँ राज्यले त्यत्रो पैसा चाहिँ मिसयुज भइरहेछ त्यसलाई चाहिँ पूर्ण चाहिँ एउटा चाहिँ ताजगीकरण गर्नुपर्ने, त्यसलाई चाहिँ एउटा हामीले चाहिँ यहाँको जनताले यहाँको चाहिँ विशेष नागरिकले के चाहन्थ्यो भने अब चाहिँ नयाँ सरकार अथवा यो जनप्रतिनिधि आइसके पछाडि अथवा स्थानीय सरकार आइसकेपछि यसलाई पूर्णता पाउँछ, अझ सुन्दर त हुन्छ, दोरम्बा साँच्चै नै सुन्दर त हुन्छ, एउटा चाहिँ शहीदको भूमि हो भनेर हामीले पनि हस् ठिक छ। हामीसँग यति बेला गाउँपालिका अध्यक्षजी हुनुहुन्थ्यो, उहाँसँगको सम्पर्क हुन सकेन, फेरि पनि हामीले कोसिस गरेका थियौँ, यद्यपि यो विषयलाई लिएर हामी फेरि पनि ध्यान आकर्षण गराउनेछौँ। तपाईँलाई समय र जानकारीको लागि धन्यवाद। दर्शकहरू यसरी राज्यको लगानी लागेको र विशेष गरी शहीदहरूका नाममा निर्माण हुने भनिएको पार्क अलपत्र पर्दा आफन्तहरूको मन दुख्छ र जो कोहीको पनि मन दुख्छ, त्यस कारणले गर्दाखेरि यसलाई निर्माण सम्पन्न गर्नु र यसलाई यो निर्माण यो आयु यो पार्कलाई एउटा निर्माण गरेर देखाउनु स्थानीय सरकारको दायित्व पनि हो, किनभने सङ्घीय सरकारको सम्पूर्ण
जिम्मेवारी स्थानीय सरकारले बोकेको छ। त्यहाँ बजेट विनियोजन गर्नका लागि, बजेट हाल्नका लागि प्रदेश सरकारको सहयोग लिने हो अथवा संघीय सरकारको सहयोग लिने हो। जसरी पनि त्यहाँ देखिएका बाधा अवरोधहरूलाई पन्छ्याउँदै त्यसलाई समाधान गर्दै यो पार्कलाई निर्माण सम्पन्न गर्नु स्थानीय सरकारको दायित्व हो र स्थानीय सरकार आफ्नो दायित्वबाट नपन्छियोस् हामी यही चाहन्छौँ र गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छौँ भन्दै दर्शकहरू अब हामी अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। विशेष गरी आज धेरै रिपोर्टहरू हामीसँग रहेका छन्। ठेकेदारको चरम लापरवाही र ढिलासुस्तीले खोटाङ स्थित दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 8 बुवालुङमा पर्ने पङ्कु खोलाको मोटरेबल पुलको निर्माण अलपत्र परेको छ। सम्झौता अनुसार 2073 साल असारभित्रमा सम्पन्न भइसक्नुपर्ने यो आयोजना ठेकेदार कम्पनी सिरुवा कन्स्ट्रक्सनको लापरवाहीका कारण अलपत्र परेको हो। दुई पटक म्याद थप्दा समेत निर्माण सम्पन्न नभएपछि स्थानीयले शास्ति भोग्नु परेको गुनासो कल 24 गरेका छन्। स्थानीयको गुनासोका आधारमा खोटाङबाट टिभी जर्नलिस्ट सन्तोष पौडेलले पठाएको यो रिपोर्ट हेर्नुहोस्। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 8 बुबालुङमा पर्ने पङ्कु खोलाको मोटरेबल पुल निर्माण अलपत्र परेको छ। दिक्तेल चङ्खेवा भन्ज्याङ खण्डको बुवालुङ र लामीडाँडा जोड्ने पङ्कु खोलाको मोटरेबल पुल निर्माण सुरु गरेको 5.5 वर्ष पुग्दा समेत निर्माण सम्पन्न नहुँदा स्थानीयलाई शास्ति भएको छ। दिक्तेल भोजपुरका लागि प्रमुख तथा छोटो दूरी मार्गमा रहेको पङ्कु खोलामा पुल निर्माणमा ढिलासुस्ती हुँदा दिक्तेल चङ्खेवा भन्ज्याङ भोजपुर सडक खण्डमा आवत जावत गर्ने यात्रुहरू जोखिम मोडेर खोला तर्न बाध्य छन्। साथै बर्खाको समयमा भल बाढी तर्न नसक्दा विद्यार्थीहरू विद्यालयसम्म पुग्न नसक्ने स्थानीयको गुनासो छ। भल बाढी आउने विद्यार्थीहरू यो बाढी तर्न समस्या हुने अनि टाइममा स्कुलमा आउने जस्तो विद्यार्थीको पढन पाठनमा समस्या भएको छ। वार्ड नम्बर 9-8 र साकेला गाउँपालिकादेखिका मान्छेहरू बर्खायममा त सदरमुकाम दिक्तेल आउन अथवा हस्पिटलमा बिरामीहरू ल्याउनुलाई धेरै असहज परिस्थिति सिर्जना भएको छ। त्यो खोलामा चाहिँ अब बर्खायममा पानी ठुलो भल बाढी आउने हुनाले बिरामीहरूलाई अथवा यात्रुहरूलाई पनि भला बेला बोकेर तार्नुपर्ने जस्तो अवस्थाहरू सिर्जना भएको छ। खोलामा पुल निर्माण नभएपछि वर्षायाममा बिरामीहरूलाई अस्पताल जान समेत कठिनाइ हुने गरेको वडा स्वास्थ्य प्रमुख रूपक भोडाथोकीले बताए। असारको महिनामा डेलिभरी केस्तित्व पठाउनको लागि 2 घन्टा त्यहाँ वारिपारी गर्नलाई यही समस्या भएको छ। अब डेलिभरी पठाउनलाई पनि वारिपारी गाडी नजाँदाखेरि पारीबाट बोकेर ल्याएर वारीबाट गाडीमा पठाउनु पनि बाध्य भएको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको पुष्पलाल मध्ये पहाडी लोकमार्ग अन्तर्गत सडक विभाग कार्यालय धोलीखेलको 2,29,00,000 लागतमा ठेकेदार कम्पनी सिरुवा कन्स्ट्रक्सनले 2073 साल असारभित्रमा निर्माण सम्पन्न गर्ने गरी 2072 साल असोज 7 गते ठेक्का सम्झौता गरेको थियो। सडक विभाग र ठेकेदार बीच भएको तत्कालीन सम्झौता अनुसार 31 महिना अगाडि अर्थात् गत 2075 साल असार मसान्तभित्रै उक्त पुलको निर्माण कार्य सम्पन्न गरिसक्नुपर्ने थियो। हालसम्म ठेकेदार कम्पनीले 91,00,000 भुक्तानी लिइसकेको छ। सडक विभाग र ठेकेदार बीच भएको सुरुको सम्झौता अवधिभित्र ठेकेदारले पुल निर्माण सम्पन्न गर्न नसकेपछि 2 पटक म्याद थप गरिसकिएको छ। अन्तिम पटक थप गरिएको म्याद पनि 2077 साल असारमै सकिएको छ। 2 पटक म्याद थप गर्दा पनि पुलको फाउन्डेसन र सब स्ट्रक्चरको काम केही प्रतिशत मात्र सकिएको पाइएको छ। पुल अलपत्र छाडेर महिनौदेखि सम्पर्कविहीन बनेका ठेकेदार कम्पनीलाई सडक विभागले यसअघि नै कारवाहीको प्रक्रियामा लगिने चेतावनी दिएपछि पुल निर्माणलाई निरन्तरता दिने प्रतिबद्धता जनाइयो। तर पनि पुलको थप प्रगति हुन नसकेको पुष्पलाल बद्दे पहाडी लोकमार्ग योजना कार्यालय धुलीखेलले बताएको छ। यता दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले भने निर्माण कम्पनीलाई बारम्बार ताकेता गर्दा समेत अटेर गर्दै आएको बताएको छ। 75 साल असारमा मसान्तसम्ममा काम सक्नुपर्ने, काम नभएपछि हामीले एकदमै धेरै उनीहरूलाई ताकेता गर्यो। धेरै ताकेता गरेपछि उनीहरूले आएर काम गरे जस्तो पनि गर्न थाल्यो। 76 सालमा काम गरे जस्तो गर्न थाल्यो। उनीहरूले ल्याएर गिटी बालुवाहरू थुपारेर केही काम गर्छु, अब चाहिँ कामले एउटा गति लिएला भनेर हामीले आश गरेको, त्यो पछि सर्लक्कै मान्छे फेरि हरायो। अब हामीले उसलाई खोज्ने क्रम हाम्रो छ, तर उ अहिले सम्पर्क बिहीनै छ। निर्माण कम्पनीले पुल निर्माण कार्य सुरु गरेको यतिखेर 5.5 वर्ष लागेको छ। तर हालसम्म पुलको भौतिक प्रगति करिब 40% मात्र सम्पन्न भएको जनाइएको छ।
मध्य पहाड़ी लोकमार्ग अंतर्गत खोटांग खंड में अधिकांश खोला में पुल लगायत आवश्यक संरचना निर्माण भइसके जोखिमपूर्ण मानिएको पंखु खोला में हालसम पुल निर्माण नसकिदा यो सड़क खंड हिउँदभर सञ्चालन भए पनि वर्षा लागेसँगै बन्द हुने बाध्यता रहेको छ। दर्शकहरू, 5.5 वर्ष बितिसकेको छ सम्झौता गरिएको सम्झौता अनुसार सक्नुपर्ने समय, तर त्यति हुँदा हुँदै पनि ठेकेदार अहिले बेपत्ता छन्, सम्पर्कमा छैनन्। यो निर्माण कार्य पत्र छोडेर यति बेला हामी यस विषयमा थप जानकारी लिन्छौँ र यति बेला स्थानीय दिल चक्र भाइ हामीसँग जोडिनु भएको छ। दिल चक्रजी, स्वागत छ यहाँ कार्यक्रममा। अब यो पुल निर्माण सम्पन्न नहुँदा विशेष गरी तपाईँहरू के कस्तो किसिमको शास्ति भोगिरहनु भएको छ, यहीँबाट सुरु गरौँ न, बताउनुहोस् त अलिकति। हुन्छ हजुर। अब यो चाहिँ सिरुवा कन्स्ट्रक्सनले आजभन्दा 4-5 वर्ष अगाडि ठेकालिएको पुल हो हजुर। यो पुल चाहिँ अहिले अल्पत्र अवस्थामा छ, यसको कारणले गर्दाखेरि हिउँदमा त दुःख सुख यसरी आवाजावत गर्न सकिन्छ। यो चाहिँ मध्यपाटी लोकमार्गको मुख्य सडक भइदिएको हुनाले भोजपुरदेखि र खोटाङको साकेला गाउँपालिका केही वडाहरू, दिक्त रूपाकोमा जगाडिएको केही वडाका मान्छेहरू त्यही बाटो भएर सदरमुकाम जानुपर्ने छ अवस्था छ। तर त्यो पुलको कारणले गर्दाखेरि चाहिँ अब बिरामीहरूलाई बर्खाको समयमा, अब जस्तो लगभग जेठ अन्तिमतिरबाट त असोजसम्म त बिरामीहरूलाई लानको लागि एम्बुलेन्सहरू गाडीहरू सञ्चालन गर्नको लागि पूर्ण रूपमा अवरोध हुन्छ। त्यो चाहिँ ठेकेदार कम्पनी सिरुवा कन्स्ट्रक्सनको कारणले गर्दा अहिले निर्माण कार्य भइरहेको छैन। हामी कार्यलाई बारम्बार स्थानीय तहबाट यो निर्माण गर्नु पऱ्यो, चाँडो निर्माण गर्नु पऱ्यो भन्दा पनि लगभग यो सडक डिभिजन कार्यालयले पनि अलिक ध्यान नदिएको हो कि जस्तो लाग्छ हजुर हामीलाई। अब विशेष गरी ठेकेदारले एकाएक काम छोडेर अलपत्र पारेर बेपत्ता हुनु, कहीँ कतै ठेकेदारलाई त्यस्तो दबाब आयो कि अवरोध भयो कि यो निर्माण सम्पन्न गर्न, अथवा के भएका कारणले गर्दाखेरि ठेकेदारले यसरी निर्माण अलपत्र छोडेर गयो? त्यहाँको स्थानीयको खेतले कुनै पनि त्यहाँ ठेकेदारलाई दबाब दिने कसैले भएको छैन हजुर। ठेकेदार सम्बन्धित सम्बन्धित स्थलमा एकपल्टमा आएको मलाई जानकारी छैन र हामीसँग भेट पनि भएको छैन हजुर। तर सम्बन्धित ठेकदारले चाहिँ त्यहाँको स्थानीयवासी केही व्यक्तिहरूलाई काम गर्नुहोस् भनेर काम दिएर पठाउने, फेरि अलिकति काम गरेपछि फेरि ती स्थानीय कामदारहरूले पनि काम छोड्ने, र ठेकेदारले त त्यहाँ त लगभग 30-40 जतिलाई नै काम दिँदै पठाउँदै गर्ने तर उनीहरूले पनि द्रुत गतिमा काम गर्नै नसक्ने अवस्था भएको कारणले गर्दा पनि, र सम्बन्धित ठेकेदारलाई कसैले दबाब दिएको छैन, तर उनीहरू आफै सोस्थलमा नआएको अवस्था चाहिँ छ हजुर। अब यहाँ के कति काम भएको छ भन्ने बारे सडक डिभिजनबाट स्थानीय सरकारबाट अनुगमन भएको पाउनु भएको छ कि छैन, एज एउटा स्थानीयको हिसाबले? सडक डिभिजन कार्यालयको फिल्ड अफिस सम्बन्धित मेरै वडामा पनि छन् होइन, तर सडक डिभिजनको फिल्ड अफिस त्यहाँ हुँदाहुँदै पनि ठेकेदारसँगको मिले मात्रै हो कि के कारणले हो उहाँहरूले त्यो काममा? ठिक छ, एकैछिन होल्डमा रहनु होला यति बेला हामीले, ठिक छ एकैछिन होल्डमा रहनु होला यति बेला हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ सडक डिभिजन कार्यालय धुलीखेलका इन्जिनियर विश्व विजयलाल श्रेष्ठलाई। इन्जिनियर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद हजुर। हामी कुराकानी हजुर कुराकानी भन्दा हाम्रो अफिस चाहिँ यो डिभिजन सडक कार्यालय होइन हजुर, पुष्पलाल मध्यपहाडी सडक आयोजना निर्देशनालय अन्तर्गत चाहिँ हाम्रो चाहिँ यो सडक आयोजना कार्यालय धुलीखेल हो, यो डिभिजन होइन। ठिक छ, माफ गर्नु होला यो अलिकति यो यहाँहरूको यो संस्थागत परिचयमा अलिकति त्रुटि भएकोमा क्षमा चाहन्छौँ। विशेष गरी यो खोटाङको धिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 8 बुवालुङमा पर्ने पङ्कु खोलाको मोटरेबल पुलको निर्माण कार्य अलपत्र परेको छ, जसले धिक्तेल चेक चकेवा भन्ज्याङ खण्डको बुवालुङ र लामी डाँडा जोड्ने पङ्कु खोलाको मोटरेबल पुल निर्माण हुँदा विशेष गरी 5.5 वर्षदेखि यो अलपत्र परेको छ, यसलाई तपाईँहरूले अनुगमन गर्नुभएको छ कि छैन, के कारणले अलपत्र परेको होला सर, यसबारे बताउनुहोस् न। यो तपाईँले भने अनुसार यो पुल चाहिँ नबनेको एकदम साँचो हो हजुर। यो 72 सालको चाहिँ ठेक्का हो, यो यसमा सुरुमा 15 महिनाभित्र काम गर्ने गरेर चाहिँ यो पुल बनेको हो। सुरुमा चाहिँ केही चाहिँ व्यवहारिक समस्याहरू भयो, किन जयराम घाटको पुल बनेको थिएन त्यो बेलामा हजुर, त्यसले गर्दाखेरि त्यो कन्ट्राक्टरले मेटेरियलहरू लानलाई चाहिँ एकदम समस्या भयो, त्यसले गर्दाखेरि हामीले चाहिँ तोकेको समयमा काम गर्न नसकेका चाहिँ अलिकति चाहिँ कन्ट्राक्टरको चाहिँ थोरै हुन्थेन, तर अहिले चाहिँ अन्य कुनै कुराको स्पिड छैन, कन्ट्राक्टर चाहिँ अहिले चाहिँ भेला एब्सेन्ट छ, कार्यस्थलमा एब्सेन्ट छ, उसलाई पटक पटक हामीले पत्राचार गर्दा पनि उसले चाहिँ सम्पर्कमा आएको छैन होइन,
सर वहाँ सम्पर्क विहीन हुनु भएको कति समय भयो सर ठेकेदार? सम्पर्क विहीन अब चाहिँ लामै चाहिँ फोन पनि चाहिँ उसको स्विच अफ छ, हामीले चाहिँ फोन सँग सम्पर्क गर्दा खोज्दा पनि हजुर अनि यसमा चाहिँ के छ भन्दा यसलाई चाहिँ अब किन कारवाही नगर्ने भनेर हामीले एकपल्ट एउटा चाहिँ के अरे कानुनी रूपमा चाहिँ हामीले चाहिँ धेरै सर्तहरू पुरा गर्नुपर्ने हुन्छ क्या, त्यसलाई कुनै पनि कन्ट्राक्टरलाई कार्य गर्न सिधै कारवाही गर्न सकिँदैन, कानुनमा विभिन्न सर्तहरू हुन्छन् त्यो सर्त फुलफिलमेन्ट गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ हामीले चाहिँ उसलाई चाहिँ काम गरेन भनेर किन कारवाही नगर्ने भनेर हामीले चाहिँ पत्रिकामा समेत चाहिँ उसलाई चाहिँ सूचना प्रकाश गरिसकेका छ होइन सर। 15 महिनामा सक्नुपर्ने काम 5.5 वर्ष बितिसक्दा पनि तपाईँहरूले अब यो अलपत्र परेको छ, फेरि कारवाहीका लागि प्रक्रिया चाहिन्छ, अरूको अनुमति चाहिन्छ भनेर बस्नुहुन्छ सर, कति वर्ष लाग्छ त अब यो तपाईँहरूको अनुमति प्रक्रिया उहाँलाई कारवाही गर्ने यो सबै प्रोसेस पुरा गर्न फेरि कति वर्ष लाग्छ? 5 वर्ष 10 वर्ष 20 वर्ष कति समय लाग्छ? यता सुन के हुन्छ भन्दाखेरि हामी युजिकेटिभ अफिसर हो अफिस हो होइन, तपाईँले यसोमा अघिल्लो पटक तपाईँले 1 वर्ष अगाडि चाहिँ तपाईँहरूलाई थाहा होला नेपाल सरकारले धेरै पटक चाहिँ 7औं 8औं 9औं संशोधन 3-3 पटक चाहिँ लगातार चाहिँ सार्वजनिक खरिद नियमावलीको संशोधन गरेर चाहिँ पटक पटक चाहिँ निर्माण व्यवसायको म्याद चाहिँ थप्ने चाहिँ निर्णय गरिदिएको हो, त्यो हाम्रो अफिसको चाहिँ दोष चाहिँ हामीले चाहिँ होइन, त्यस हिसाबले उसलाई चाहिँ अगाडि बढेको, अब अहिले चाहिँ उसलाई चाहिँ कारवाही गर्न चाहिँ हामी चाहिँ एकदम तयार छ, अब काम गर्दैन भने चाहिँ उसलाई चाहिँ अब सर काम नगरेको त 5.5 वर्ष बितिसक्यो त, उहाँले अलपत्र छोड्नु भएको 2.29 करोड मा ठेक्का लिनु भएको र जसमध्ये 91 लाख रुपियाँ अहिलेसम्म भुक्तानी लिइसक्नु भएको छ, यसरी अलपत्र छोड्नु भएको छ, यो अवस्थामा राज्यको रगत चुस्ने यस्ता ठेकेदारहरूलाई कारवाही गर्न के कुराले तपाईँहरूलाई रोके सर? उहाँलाई कारवाही गरेर नयाँ ठेकेदारलाई यसको ठेक्का दिने सडक विभागले धेरै ठेकेदारलाई कारवाही गरेर नगरे होइन, कारवाही गरिरहेको छ, ठेक्का तोडेको छ, कालो सूचीमा राखेको छ, पिपिएमको वेबसाइट हेर्नुहोस् त्यहाँ चाहिँ धेरै ठाउँ ठेकेदारहरू कालो सूचीमा परिरहेका छन्, कालो सूचीमा राख्नलाई के हुन्छ भन्दाखेरि ठेक्का तोडेर मात्र चाहिँ त हाम्रो चाहिँ समस्याको समाधान होइन कि, हामीलाई चाहिँ पुल बनाउनु पर्ने हो बुझ्नु भएन, तपाईँले पुल बन्न पऱ्यो त्यसको लागि चाहिँ ठेक्का तोड्दा फेरि चाहिँ त्यसको चाहिँ आउने चाहिँ प्रोसेस चाहिँ अर्को फेरि चाहिँ अर्को लामो झन्झट हुन्छ, त्यसले गर्दा सकभर हामी त्यही कन्ट्राक्टरले गरिदियोस् भन्ने चाहिँ हाम्रो चाहिँ एउटा सदस्यता हो, तर अब चाहिँ हामी अन्तिम अवस्थामा अब उसलाई पुर्नेवाला छैन, हामी चाहिँ अब त्यहाँ त्यसलाई सर अन्तिम अवस्था भन्दा पनि यसअघि नै तपाईँहरूले यस विषयमा सोच्नुपर्ने हो, विशेष गरी 2073 असारभित्रमा निर्माण सम्पन्न गर्ने गरी 2072 सालमा सम्झौता भयो, त्यस पछाडि पहिलो पटक 2075 साल असार मसान्तभित्र सक्ने गरी एकपटक म्याद थपेर यो समय दिइयो, त्यस पछाडि दोस्रो पटक 2077 साल असारमै सकिने गरी म्याद थपिएको थियो र यो समय पनि गुज्रिँदासम्म उहाँलाई न कारवाही हुन सकेको छ, तपाईँहरू जस्तो सम्बन्धित निकायका व्यक्तिहरू सम्बन्धित निकायहरू मौन बसेको छ, जसको फाइदा यी लापरवाही गर्ने ठेकेदारहरूले लिइरहेका छन्, म्याद कानुन अनुसार चाहिँ थपिया म्यादको लागि चाहिँ हामीले चाहिँ के गर्न सकिने कुरा हुँदैन, नियमअनुसार उसलाई मात्रै थपिया अधिराज्यभरका सबै निर्माण व्यवसायलाई थपिने थपिने किसिमले नेपाल सरकारले निर्णय गरिदिया हो, त्यस हिसाबले उसले पाएको चाहिँ सुविधा पायो त्यो कुरा छुट्टै हो, तर अब उसलाई चाहिँ कारवाही हुन्छ त्यो चाहिँ ढुक्क हुनुहोस् तपाईँहरू सर। यो क्षेत्रमा के कति काम भएको छ सर, यो पुल निर्माणमा के कति काम भएको पाउनु भएको छ, प्रगति विवरण के छ सुनाउनु सर, तपाईँले अनुगमन पनि गर्नुभएको होला? पुलको चाहिँ फाउन्डेसन दुवै फाउन्डेसन सकिएर सब स्टेसनको काम पनि 70% जति चाहिँ सकिएको छ, त्यसमा ओभरअल प्रगति 40% हो, त्यसमा धेरै 15 मिटरको पुल हो, काम चाहिँ त धेरै बाँकी छैन होइन, अब त्यो 2-3 दिनले चाहिँ सब स्टेसनको काम गरेपछि अनि एउटा सुपर स्टेसनको ढलान गरेपछि त पुल त सकिन्छ, धेरै छैन, तर निर्माण व्यवसाय चाहिँको चाहिँ बदमासीको चाहिँ भएको निर्माण व्यवसायलाई चाहिँ अब कारवाही हुन्छ त्यो चाहिँ ढुक्क। अब यो पुल नहुँदा धेरै स्थानीयहरूले शास्ति पाइरहेका छन् सर, यहाँहरू स्वयं यस विषयलाई लिएर जानकार हुनुहुन्छ, तिनै स्थानीय नागरिकको शास्तिलाई कम गर्न र सहजता उपलब्ध गराउनका लागि पुल निर्माणका लागि यो योजना लिइएको पनि हो, विशेष गरी स्थानीयले के पनि भनिरहेका छन् भने अनुगमनका लागि तपाईँहरूले त्यति धेरै चासो देखाउनु भएन भन्ने उहाँहरूको गुनासो पनि छ, जसका कारण ठेकेदारले यो अलपत्र छोड्नका लागि उहाँलाई सहज भयो। यस्तो हुन्छ क्या अनुगमन हामी अनुगमन होइन, हाम्रो दोर्पामा साइड क्याम्प छ, हाम्रो सब इन्जिनियरहरू उहाँहरू अहिले त टोटली ऊ छ, पोहोर साल कोरोना कारणबाट त्यहाँ केही समय चाहिँ ल्याग चाहिँ भएको काम पनि भएन होइन, अब यो चाहिँ त्यो देशव्यापी अन्तर्राष्ट्रिय स्तरकै समस्या हो, यसले चाहिँ थोरै ल्याग तपाईँको त्यो पुलमा मात्रै अन्त नै ल्याग भएको, अहिले अरू सबै कामहरू चाहिँ एकदम धमाधार काम भइरहेको छ, त्यो पुलको एउटा हकमा चाहिँ अलिकति काम के अरे कन्ट्राक्टर चाहिँ एब्सेन्ट भयो, तर अन्य कामहरू हेर्नुभयो भने त्यो रोडहरूमा त्यहाँ समय जानुभयो भने अहिले त्यहाँ धेरै प्रगति पोहोर पेज धेरै प्रगति छ, हाम्रो चाहिँ धेरै राम्रो काम भइरहेको छ, हाम्रो चाहिँ कालोपत्रेको त्यो डिबिएसटी भन्छ डिबिएसटीको काम चाहिँ सुरु भइसकेको छ, अन्य इन्जिनियर साहब एकैछिन होल्डमा रहनु होला, स्थानीयसँग पनि हामी यस विषयलाई लिएर कुराकानी गर्छौँ, हामीसँग जोडिनु भएको छ दिल चक्रजी, उहाँसँग कुराकानीको क्रमलाई फेरि अगाडि बढाउँछौँ, दिल चक्रजी सुन्दै हुनुहुन्छ
इन्जिनियर साहबलाई बताउनुहोस् त, विशेष गरी उहाँलाई हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ, उहाँहरूले गरेको अनुगमन, उहाँहरूले भने अनुसारको प्रगति विवरण के कस्तो छ, तपाईँहरू स्थानीय हुनुहुन्छ, प्रत्यक्ष रूपमा देखिरहनु भएको छ, भोगिरहनु भएको छ, बताउनुहोस् त। फिल्ड कार्यालय दोर्जामा छ जुन यो अति राम्रो सम्पर्कमा ल्याइदिनु भयो। हजुर, अनुगमन त गर्नुभएको छ, पिचको काम पनि भइरहेको छ, तर तपाईँले त्यहाँ नोट गरेर राखे हुन्छ, गोल्डेन गुटले गरेको कामहरू पनि स्तरीयताको बावजुद पनि धेरै कमजोरीहरू भएको छ, टिपेर नोट गरेर हुन्छ। दोर्पाको ढिकुरे भन्ने ठाउँमा, देवीस्थान भन्ने ठाउँमा 7 मिटर 8 मिटरको हुनुपर्ने पिच, हजुर, लगभग 5 मिटरको बनाएर पिच गरिएको छ, र त्यो पिच गरेको मुनि हार जाली भरिएको छ, 7 लेयर जाली छ, 7 लेयर जाली पल्टिएको छ, पल्टिएको ठाउँमा पनि पिच गर्नु भएको छ। त्यहाँको अफिसले अनुगमन गरेको भए किन त्यो हालियो? म अहिले जुन डिभिजन कार्यालयको हाकिम साहबले भन्नुभयो यो कुरोसँग म पुरा सन्तुष्टि छैन। उहाँहरूले सिरुवा कन्स्ट्रक्सनलाई कारवाही गर्नु पऱ्यो भने उहाँहरूले एपिजे अथवा त्यति रकम फिर्ता पनि माग्नु सक्नुहुन्थ्यो, पत्र लेख्नुहुन्थ्यो, जस्तो उहाँले जयराम घाटको पुलको कारणले 1.5 वर्ष रोकियो भन्नुभयो। त्योसँगै ठेकावाएको दर्जन पुल खोटाङ जिल्लामा निर्माण भएको छ, त्यही मध्यपाडी रोकमार्ग सँगसँगै पङ्खु खोलामा को 50 मिटरको दुरीमा रहेको रसे खोलामा पुल निर्माण भएको छ, त्यहाँदेखि 2 किलोमिटर उता भएको सासु खोलामा पुल निर्माण भएको छ, त्यस्तै राखा खोलाको धेरैवटा पुलहरू निर्माण भएको छन्, त्यही गोल्डेन त्यही सिरुवा कन्ट्रक्सनको मात्रै एउटा निर्माण भएको छैन, 40% निर्माण भयो फाउन्डेसनबाट भन्नुभयो, त्यसको 40% निर्माण भएको छ, तर फिल्ड कार्यालय छ, अनुगमन गर्नुभएको छ, कर्मचारीहरू बसेका छन्, तर कतिपय ठाउँमा जस्तो नेपालको मान्छा भन्ने ठाउँमा तपाईँहरू गएर हेर्नु भने गोल्डेन गरेकोमा आरसिसी पुरै पल्टिएर गएको छ, त्यहाँ गाडी चल्ने अवस्था छैन, अहिलेसम्म त्यो 1.5 वर्ष भयो पल्टिएको, अहिलेसम्म निर्माण गर्नु भएको छैन। मैले भने त्यस्तै कतिपय ठाउँमा 7 मिटर 8 मिटरको हुनुपर्ने ठाउँमा 5 मिटरकोमा मात्रै कालो पत्रै पनि गर्नुभएको, म त त्यहाँको स्थानीय हुँ, तसर्थ कार्यालयको अफिसले जहिले जुन कुरा भन्नु योसँग चाहिँ हामी स्थानीय सरकारहरू सन्तुष्टि छैनौँ। कतिपय ठाउँमा मेसनरी वार्ड पल्टिएको ठाउँमा पनि ब्याकअप गर्नुभएको छ, कति ठाउँमा गाली पल्टिएको ठाउँमा पनि ब्याकअप गर्नुभएको छ, यो अनुगमनको नाम अनुगमन हो कि त्यहाँ फिल्ड कार्यालय र बस्नु मात्रै भएको, यो कुरोमा हामी स्थानीय चाहिँ सन्तुष्टि छैन। इन्जिनियर साहब सुन्दै हुनुहुन्छ, उहाँको कुरा सबै एक एक पोइन्ट वाइज म उत्तर दिन्छु, सुन्नुहोस् है। हस् बताउनुहोस्। उहाँले सबभन्दा पहिला त्यो देवीस्थानको चाहिँ 7 मिटर भएन भनेर भन्नुभएको, त्यहाँ गएर चाहिँ त्यहाँको देवी त्यहाँ एउटा त्यहाँ देवीको मन्दिर छ है, म चाहिँ तपाईँलाई फोटो पठाउनु पऱ्यो भने म पठाइदिन्छु, देवीको मन्दिर छ, त्यो देवीको मन्दिर हटाउनुलाई त्यहाँभन्दा माथि कोही पनि मान्छेले त्यो नदिएको, त्यो दियो भने म अहिल्यै काट्ल, त्यहाँको मान्छे तयार होस्, म अहिले त्यहाँको एक्साभेटर हाम्रो त्यहाँ कन्ट्राक्टरको त्यहाँ त्यहाँ काटिदिन्छु मैले है, देवीस्थान हटाउन नदिएको कारणबाट त्यो ठाउँमा चाहिँ अलिकति साँगुरो छ, एक दोस्रो 7-8 मिटर रोड हुनुपर्छ भनेर उहाँले भन्नुभयो नि, त्यो भनेको कुरा चाहिँ कहीँ पनि त्यहाँ हुँदैन, कहीँ बाटोहरू कहीँ साँगुरो पनि हुन्छन् विभिन्न किसिमका अब्स्टाकलको कारणबाट, तपाईँले देख्नु होला हाम्रो चाहिँ रोडहरू साँगुरो कहीँ हुन्छ भनेर लेखेका हुन्छन्, कहीँ हुन्छ, त्यसले गर्दा त्यो एउटा स्थान चाहिँ त्यो त्यो देवीस्थानको कारणबाट हो, र जाली पल्टेको भन्ने कारण त्यो जाली चाहिँ त्यो त्यो रोड त्यो हो भने पहिला लिप भन्ने प्रोजेक्टले चाहिँ त्यो बनाएको रोड हो, त्यसको लागि एक्सटेन्सन मात्रै हाम्रो हाम्रो सडकले गरेको एक्सटेन्सन गर्दा पहिलाको पुराना इन्स्पेक्टरहरू चाहिँ काम लाग्ने कुनै पनि इन्स्पेक्टरहरूलाई हामीले भत्काएको छैन, त्यसरी नै काम लगाएला चाहिँ काम गरेको त्यो उहाँले भनेको केबिन चाहिँ हाम्रो सडकले बनाएको होइन, गोल्डन पुलले बनाएको होइन, त्यो पुरानो केबिन हो, र एउटा दोस्रो अब त्यो त मैले अघि नै पहिला नि भने त्यो कन्ट्राक्टरलाई चाहिँ कारवाही हुन्छ, हामी चाहिँ कारवाहीको तयारीमा छौँ, र अरू रोड अरू पुलको काम उहाँले भन्नुभयो नि त्यो सबै पनि हाम्रो अफिसले बनाएको हो नि त, प्रगति त भएको छ, त्यो त्यो कुरा त उहाँले स्वीकार गर्नुभयो होइन, एउटा कन्ट्राक्टरको कारणबाट बदमासी गरेर सबै त भएको छैन, अब अब 100 जनामा चाहिँ 1 जनाले बदमासी गऱ्यो भने अरू 90 जनालाई बदमासी हुन्छ भन्नु मिल्दैन, काम भइरहेको छ, कोही चिजको काम पनि भइरहेको छ, अनि अर्को मान्छाको चाहिँ आरसिसी वालको कुरा उहाँले गर्नुभयो, त्यो आरसिसी वालको चाहिँ पुरै टोटल जमिनै त्यहाँको जुलोजिकल कन्डिसनले टोटल जमिनै सेलर भएर वाल ढलेको, वाल आफू स्ट्रक्चर कमजोर भएर ढलेको होइन कि, वाल चाहिँ पुरै जमिनै सेलर भयो, त्यसको लागि हामीले मान्छेहरूलाई लगेर जमिनको जुलोजिकल अध्ययन गराउँदैछौँ, र त्यसको लागि स्पेसल स्ट्रक्चरको चाहिँ अर्को डिजाइन गरेर कन्ट्याक्ट गराउँदैछौँ, र अन्य हकमा चाहिँ हाम्रो गोल्डेन गुडको 3 प्याकेज छ, त्यसमा 3 प्याकेजमा यो वर्ष चाहिँ पिज हाम्रो डिबिएससी हो पिज होइन, उहाँले कालो पत्र भन्ने सुन्दा त्यो डिबिएससीको चाहिँ नेचर हुन्छ, त्यो त्यो हुन्छ, एउटा प्याकेज पहिल्यै सकिएको छ, सर ठिक छ ठिक छ। अब विशेष गरी ठेकेदारको यसरी लापरवाही भइरहनु, स्थानीय नागरिकले गुनासो गरिरहनु, गर्नुपर्ने ठाउँको स्थिति सृजना हुनु,
लाई लिएर कहीं कतै यो ठेकेदारले जुन हिसाबले आफ्नो रवैया देखाउँछन्, बीचमा काम अलपत्र छोडेर राज्य कोषको दोहन गर्छन्, चुना लगाउँछन्, यस्तो हुनुमा तपाईहरुको पनि अलिकति कमजोरी छ भन्ने कुरा स्वीकार्नु हुन्छ? यस्तो हुन्छ के, कुनै पनि कुराहरुमा हाम्रो कानुन बमोजिम जानुपर्ने हुन्छ। कोही पनि ठेकेदारलाई गएर चाहिँ त्यसै अब यो के रे हुँदैन, हाम्रो कानुनी शासन पुगेपछि हाम्रो कानुनका दफा दफा जानुपर्ने हुन्छ होइन। भोलि हामी चाहिँ के गरेर पनि भोलि अदालतमा गएर चाहिँ हामीले चाहिँ मुद्दा खेप्नुपर्ने स्थिति हुन्छ। त्यसले गर्दा कानुनले मागेका सम्पूर्ण रिक्वायरमेन्टहरू फुलफिलमेन्ट गर्नुपर्ने हुन्छ। हामीले पञ्चायतमा कार्यवाही गर्नुभन्दा अगाडि ती सबैको लागि चाहिँ गर्दा केही टाइम लागेको हो। अब विशेष गरी उहाँलाई कारवाहीको प्रक्रियामा हामी छौँ भनेर भनेर आँदा तपाईँले कहिलेसम्म उहाँलाई कारवाही गरिन्छ र सँगसँगै यो पुल निर्माण तीव्र रूपमा गति लियो भन्ने किसिमको समाचार हामीले बजाउन मिल्ने यो सौभाग्य तपाईँहरू कहिलेसम्म दिनुहुन्छ? हामी अरू पुलहरू सबै काम छ, फेरि टेन्डर गर्नुपर्ने हुन्छ, त्यसले गर्दा केही टाइम लाग्छ। हजुर, उही कन्ट्र्याक्टर सम्पर्क गर्न आएर चाहिँ काम गर्न गऱ्यो भने चाहिँ तिन चार महिना काम सकिन्थ्यो, तर रिटेन्डर गर्न पऱ्यो भने अर्को एक डेढ वर्ष लाग्छ। फेरि अब यो कति जति समय लाग्छ उहाँलाई कारवाही गर्ने हो अथवा उहाँलाई फेरि पुनः त्यहीलाई पुनर्निर्माण यो निर्माण गर्नका लागि भन्ने हो अथवा के मौकाको रूपमा चाहिँ उसलाई चाहिँ अफिसमा पञ्चायतमा आउनु भनेर चाहिँ भनेको, उसको फोन पनि स्विच अफ छ। आएन भने हामी अब चाहिँ तुरन्तै अब त्यसको नै एउटा सर्टेन्ट टाइम त हुन्छ नि कुलाई निकै कति समयमा भन्नुहोस् न, जनतालाई त जानकारी त दिनु पऱ्यो नि। एक महिनाभित्र यो सबै के उपर र फिल्डमा काम गर्छ कि उसको चाहिँ ठेका चाहिँ तोडी एक महिनाभित्र होइन त हस्, तपाईँको रेकर्ड छ हामीसँग यो एक महिनाभित्र तपाईँले यो जुन हिसाबको यो अवरोधहरू भइरहेको छ पुल निर्माणमा यसलाई लिएर समाधान हुने तपाईँले बताउनु भएको छ, यो प्रतिबद्धता गर्नुभएको छ, यसको अडियो रेकर्ड छ। एक महिना पछाडि फेरि पनि हामी यो विषयलाई फलो गर्नेछौँ गम्भीरताका साथ र हामी यही चाहन्छौँ कि यो पुल निर्माणले गति लियो, तीव्र रूपमा काम भइरहेको छ भन्ने किसिमको फलोअप समाचार हामीले बजाउन पाउँ। समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र सँगसँगै म स्थानीय दिल चक्रजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूको यो जुन गुनासो गर्नुभएको छ यस विषयलाई लिएर हामी ठेकेदारको लापरवाही र सम्बन्धित निकायले जुन हिसाबले चासो देखाएको छैन यो विषयलाई फेरि पनि फलो गर्नेछौँ। उहाँले बताएअनुसार एक महिनाभित्रै यसको निर्क्योल निस्किनेछ भन्नुभएको छ, फेरि पनि हामी फलो गर्नेछौँ। समय र जानकारीका लागि अहिलेका लागि भने तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, 5.5 वर्ष भइसक्यो सम्झौता भएको, तर पनि पुल निर्माण हुन सकेको छैन, अझैसम्म अलपत्र परेको छ, ठेकेदार बेपत्ता छन्। यो त एउटा उदाहरण मात्रै हो, देशका विभिन्न स्थानमा विकास निर्माणका कामहरू यसै गरी अलपत्र पारिन्छन्, छाडिन्छन्, बिचैमा छोडेर ठेकेदारले कुलेलाम ठोक्छन्, तर राज्य कोषको दोहन भइ नै रहन्छ, राज्य कोषको चुना लागि नै रहन्छ। यसरी राज्यको रगत चुस्ने यी ठेकेदारहरूलाई नियन्त्रणमा लिने अथवा सही बाटोमा ल्याउने सम्बन्धित निकायको पनि पहुँच पुग्दैन, उहाँहरू चासो दिनुहुन्न, जसका कारण ठेकेदारको रगरग यति बेला बढ्दो छ, उनीहरूको लापरवाही बढिरहेको छ। यस विषयलाई हामी फेरि पनि फलो गर्नेछौँ। यो विषय स्थानीयले गुनासो गरिसके पछाडि हामीले कार्यक्रममा समावेश गरेका हौँ र स्थानीयको गुनासोका आधारमा हाम्रा टिभी जर्नलिस्टले यो रिपोर्ट पठाउनु भएको र सम्बन्धित निकायको ध्यान आकर्षण गराएका छौँ र उहाँले बताएअनुसार एक महिनाभित्र यस विषयलाई लिएर ठेकेदारलाई कारवाही हुने अथवा तिनै ठेकेदारलाई पुनः काममा निरन्तरता दिने वातावरण बनाउने हो, यो एक महिनाभित्र निर्क्योल हुनेछ भन्ने किसिमको उहाँले बताउनु भएको छ, जसको रेकर्ड हामीसँग छ र यो विषयलाई हामी फेरि पनि फलो गर्नेछौँ भन्दै दर्शकहरू, कुनै आपद विपदमा पर्नु भएको छ भने, कुनै जिज्ञासाहरू छन् भने तपाईँले कार्यक्रममा राख्न सक्नुहुन्छ, जसका लागि प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुन्छ र विशेष गरी तपाईँले कार्यक्रममा सहभागिता जनाउनका लागि हाम्रो टोल फ्री नम्बर 1660011424 र यसै गरी एनसेल नम्बर 9805174224 र भाइबर नम्बर 9804011037 कल गर्न सक्नुहुन्छ। देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र आफ्ना जिज्ञासाहरू गुनासोहरू राख्न सक्नुहुन्छ। समाजमा भएका विकृति विसङ्गति र विकास निर्माणमा भएका लापरवाहीबारे तपाईँ हामी स्वयं त्यसको समाधान गर्न सक्छौँ। यदि त्यो विषयलाई यहाँले उठान गर्नुभयो भने हामी सम्बन्धित निकायलाई झकझगाउनेछौँ, दबाव दिनेछौँ र तपाईँको मद्दतमा त्यसलाई समाधान गर्ने, त्यसको समाधान निकाल्ने कोसिस गर्नेछौँ। जसका लागि तपाईँले हामीलाई आफ्ना गाउँठाउँमा भएका कुनै पनि विषयवस्तुबारे जानकारी गराउन सक्नुहुन्छ र हाम्रो माध्यम
मैले बारम्बार यहाँलाई भनिरहेको छु र टेलिभिजनको स्क्रिनमा पनि यहाँले देखिरहनु भएको छ, निःशुल्क रूपमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, यहाँको शुभ नाम के भन्नुभयो, कहाँबाट बोल्दै हुनुहुन्छ? हजुर, यहाँको शुभ नाम? मेरो दिलबहादुर गुरुङ सर। दिलबहादुरजी, कहाँबाट बोल्दै हुनुहुन्छ, के समस्यामा पर्नु भयो? म बडिगा तिन सिसानीबाट बोल्दैछु सर। यो विशेषतः यो खानेपानी सम्बन्धीको समस्या हो। हजुर, के भयो, खानेपानी सम्बन्धी समस्या राख्नुहोस्। यो कसो भन्दा नि सर, यो तपाईँको चाहिँ 2071 सालबाट सुरु भएको खानेपानी हो। हजुर, यो खानेपानी डिभिजन कार्यालय बाबलुङले हेरेको खानेपानी हो। हजुर, अनि यसलाई लगभग तपाईँको राज्यले झन्डै 2 करोड हाराहारीमा खर्च पनि गरिसकेका छ। हजुर, अनि तपाईँको काम पनि झन्डै चाहिँ 75% काम पनि सम्पन्न भएको छ। हजुर, तर 71 सालबाट 73 सालसम्म काम अलिकति यी बिस्तरमै भयो। अब यो डिभिजन कार्यालय पनि पैसाहरू राम्रैसँग चाहिँ विनियोजन गऱ्यो होइन, तर जब थाने निर्वाचन भयो, थाने निर्वाचन पश्चात चाहिँ खासै चाहिँ राज्यको दृष्टि पुग्न सकेन। हजुर, यो विशेष गरी तपाईँले समस्या राखिरहँदा हामीले तपाईँको समस्या बुझ्यौँ। विशेष 75% खानेपानी आयोजना सम्पन्न भएको छ र तर अझै पनि यसले पूर्णता पाउन सकेको छैन भन्ने तपाईँको आशय हो नि त? हजुर, यो कुन गाउँपालिका अन्तर्गत हो तपाईँ एकपटक यसलाई पनि स्पष्ट पारिदिनुहोस् त। हामी सम्बन्धित निकायलाई अहिले नै प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गरेर तपाईँको गुनासो उहाँहरू समक्ष पुर्याउने कोसिस गर्छौँ। कुन गाउँपालिका भन्नुभएको थियो? यो बागलुङ जिल्लाको बडिगार गाउँपालिका हो सर। बडिगार गाउँपालिकाको सिसाखानी वार्ड नम्बर 3 हो। वार्ड नम्बर 3 हजुर हजुर। अब यो स्थानीय सरकारको आयोजना हो अथवा खानेपानी को आयोजना हो कि अथवा के हो? यो स्थानीय सरकारको आयोजना त होइन सर, यो चाहिँ डिभिजन कार्यालय हजुर। तर तत्पश्चात यो चाहिँ स्थानीय निर्वाचन पश्चात चाहिँ यो कहीँ कतै पनि यो चाहिँ अलिकति बजेटहरू चाहिँ छुट्याएको, यसलाई चाहिँ इन्जिनियरहरू अनुगमन गरेको केही देखिएन। भएका चाहिँ योजनाहरू सबै चाहिँ अस्त व्यस्त भएर बसियो। पाइपहरू पनि लथालिने कता कता गए, धाराहरू पनि सबै भत्किन थालिसके, तपाईँको चाहिँ यो रिजर्भ टङ्कीहरू पनि सबै बनिसकेका छन्, सबै तपाईँको चाहिँ भत्किने अवस्था भइसक्यो। तर किन अलपत्र भयो यो आयोजना, किन अलपत्र पारियो, कति जति खर्च भएको छ, यसबारे जानकारी छ तपाईँलाई? डिभिजन कार्यालयले चाहिँ ध्यान छ। दिलबहादुरजी, यस आयोजनालाई लिएर हालसम्म कति खर्च भयो, किन अलपत्र पऱ्यो यो आयोजना, यसबारे केही तपाईँलाई जानकारी छ? मलाई ठ्याक्कै यकिन त छैन सर। मलाई जहाँसम्म लाग्छ यो योजनामा 2 करोड भन्दा कम खर्च गरेको छैन, यो मेरो अनुमानमा। त्यो भन्दा कम थिएन, बरु बेसी होला। हजुर, मलाई ठ्याक्कै अनुमान चाहिँ छैन सर। किन अलपत्र परेको रहेछ तपाईँले सम्बन्धित, तपाईँ लगायत अन्य स्थानीयहरूले पनि यो विषयलाई लिएर गुनासो पक्कै गर्नुभयो होला, सम्बन्धित निकायको जवाफ के छ? सुन्दै हुनुहुन्छ मलाई? हजुर, भन्नुहोस् न। सम्बन्धित निकायसँग पनि यसको जवाफ लिने कोसिस त स्थानीयले पक्कै पनि गर्नुभयो होला, गुनासो गर्नुभयो होला, के भन्नुहुन्छ उहाँहरू? अब हामीले लोकल लेभलमा वार्डमा त यस्तो समस्याहरूको बारेमा सबै गऱ्यौँ सर, उहाँहरूसँग बसेर छलफल पनि गऱ्यौँ, तर खासै चाहिँ यो हस् ठिक छ, तपाईँको जिज्ञासा गुनासो तपाईँले राख्नु भएको छ र हामी यस विषयलाई लिएर गाउँपालिका अध्यक्षसँग टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ तर उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। र यद्यपि हामीले ठिक छ, गाउँपालिका उपाध्यक्ष डम्बर सिंह हेलो सिरिजीलाई हामीले टेलिफोन सम्पर्क गराएका छौँ। उपाध्यक्षजी, स्वागत छ यसलाई कार्यक्रममा। धन्यवाद। खै मैले केही बुझ्न सकिनँ सर है। सुन्दै हुनुहुन्छ मलाई? हजुर हजुर, अलिक बुझेको थिएँ नि सर। ठिक छ उपाध्यक्षज्यू, विशेष गरी एकजना स्थानीयले हामीलाई गुनासो गरिरहनु भएको छ, अहिले प्रत्यक्ष रूपमा लाइभ कार्यक्रममै उहाँले गुनासो राख्नु भएको छ। गाउँपालिका वडा नम्बर 3 रहेको खानेपानी योजना अझैसम्म सम्पन्न हुन सकेको छैन, जहाँ 75% काम सकियो तर अहिले भने त्यो आयोजनालाई व्यवस्था गरिएको छ। हुन त यो डिभिजन कार्यालय अन्तर्गतको आयोजना हो तर अलपत्र परेको छ भनेर भनिएको छ, तर पनि हामीले स्थानीय सरकारको यस विषयमा ध्यान आकर्षण गराउँ भनेर तपाईँलाई सम्पर्क गरेका छौँ। यो बारे तपाईँलाई थाहा छ, यो खानेपानी आयोजना किन अलपत्र परेको रहेछ तपाईँको स्थानीय तहमा?
खानेपानी योजना त्यस्तो त अलपत्र परेको जस्तो मलाई लाग्दैन। दिलबहादुरजी सुन्दै हुनुहुन्छ? बताउनुहोस् त, गाउँपालिका उपाध्यक्ष डम्बर सिंहजीलाई हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ। उहाँले बताए अनुसार आफ्नो स्थानीय तहमा कुनै पनि योजना अलपत्र परेको छैन भन्नुहुन्छ। अमरबहादुर सिंह सर, माफ गर्नु होला, अमरबहादुर सिंह हजुर, हजुर उहाँ उपाध्यक्ष पनि हुनुहुन्छ होइन हजुर। अब उहाँलाई के को विषयमा जानकारीमा छ? अब अमरजी चाहिँ अब यो तपाईँको बरियार गाउँपालिका उपाध्यक्ष पनि हुनुहुन्छ हजुर, तर सिसाहानीमा भएको तपाईँको चाहिँ यो चाहिँ खानेपानी डिभिजन कार्यालयले हेरेको योजनाहरू अलपत्र भाषी कि भाषिन त्यो उहाँले चाहिँ अलि अध्ययन गरेर बोल्नुपर्छ होइन, त्यतिकै बोलेर मात्र पनि हुँदैन। अब तपाईँको चाहिँ भोलि आवश्यक पऱ्यो भने उहाँहरू चाहिँ यहाँ आएर पनि स्थलगत चाहिँ निरीक्षण गरेर पनि हेर्नुपर्ने हुन्छ। अब त्यतिकै अलपत्र परे छैन भनेर त कसरी भन्न सक्नुहुन्छ उहाँले? अब तपाईँको दिलबहादुरजी हजुर हजुर दाई दाई अब भन्नुहोस् सुन्नुहोस् त, त्यो सम्बन्धी मलाई केही जानकारी नभएको हजुर, जानकारी चाहिँ मलाई चाहिँ छैन। डिभिजनबाट आएको हाम्रो चाहिँ अब गाउँपालिका छिट्टै सहकारी भएको भएको छैन, त्यो कुरो पनि मलाई चाहिँ जानकारी नभएको हिसाबले खेतो अलपत्र परेको नपरेको भन्ने कुरो चाहिँ भर्खर मात्रै थाहा भयो हजुर, त्यो चाहिँ जानकारी चाहिँ मलाई चाहिँ छैन। ठिक छ उपाध्यक्षज्यू, ठिक छ, तपाईँलाई जानकारी नहुन सक्छ, स्थानीय तह अन्तर्गतको योजना पनि होइन, हामीलाई पनि थाहा छ, तर तपाईँ स्थानीय तहको एउटा जनप्रतिनिधि भएको हिसाबले त्यहाँ के भएको रहेछ, नागरिकहरूले गुनासो गरिरहेका छन्, स्थानीय तहका जो जति पनि जनता छन् तपाईँका जनताहरूले गुनासो गरिरहेका छन् भने अब तपाईँले बुझिदिनुहुन्छ त यस विषयलाई लिएर बुझिदिनुहुन्छ? यसमा चाहिँ म चाहिँ अब लागि पर्छु, त्यसमा चाहिँ हेर्छु, त्यहाँ चाहिँ त्यहाँ गएर अब अनुगमन गरेर त्यहाँ के हो वास्तविक कुरा चाहिँ मैले बुझेर चाहिँ बल्ल भन्न सक्छु। कहिले जानुहुन्छ यो बताउनुहोस् त ल, यदि यसका लागि तपाईँलाई दिलबहादुरजीले पनि सहयोग गर्नुहुन्छ। अब 26 गते हाम्रो कार्यक्रम छ, 26 गते पछाडि चाहिँ जान्छु सर। जानुहुन्छ होइन त? हस्, धेरै स्थानीयले गुनासो गरेका छन् खानेपानीको विषयलाई लिएर, दिलबहादुरजीलाई एकपटक सम्पर्क गर्नुहोला र उहाँले त्यहाँको वास्तविकता जान्नका लागि र के भएको हो भनेर सत्य तथ्य बुझ्नका लागि तपाईँलाई मद्दत पनि गर्नुहुनेछ। एकपटक यो विषयमा तपाईँको गम्भीर रूपमा ध्यान आकर्षण होस्, हामी यही चाहन्छौँ उपाध्यक्षज्यू। हस्, समय र जानकारीका लागि धन्यवाद। र दिलबहादुरजी तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, उपाध्यक्षज्यूले बताउनु भएको छ, उहाँले यस विषयमा बुझ्ने बताउनु भएको छ, एकपटक उहाँसँग समन्वय गर्नुहोला। दर्शकहरू, कार्यक्रम कल 24 छौँ, आम सर्वसाधारणका ससाना समस्यालाई पनि विशेष गरी जायज गुनासोहरूलाई हामी सम्बोधन गर्दै र त्यसको समाधान खोज्ने प्रयास निरन्तर रूपमा गरिरहेका छौँ। आजका लागि भने कार्यक्रमको निर्धारित समय सकिएको छ, कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै प्रश्न गुनासोहरू छ भने टोल फ्री नम्बर 1660011424, एनसेल नम्बर 9850174424 र भाइबर नम्बर 9884011037 जुनसुकै बेला पनि कल गर्नुहोला भन्दै आजका लागि बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ, नमस्ते।